हेलो एभ्रिवान। आज चाहिँ हामी ग्रेड 12 म्याथमेटिक्सको स्ट्याटिस्टिक्स पोर्सनको कोरिलेसनको बारे थोरै कुराहरू र यसको प्रब्लम्सहरू सल्भ गर्न गइरहेका छौँ। सो अघिल्लो स्ट्याट्सको भिडियोजहरूमा हामीले चाहिँ सिङ्गल भेरिएबल सम्बन्धी नै कुराहरू गरिरहेका थियौँ। ठिक छ, त्यहाँनिर सिङ्गल भेरिएबलमा चेन्ज आयो भने भन्दा पनि रिलेसन के रहेछ भन्ने कुराहरू डिफाइन गरिरहेका थियौँ। तर रियल वर्ल्ड सिनारियोजमा त के हुन्छ भन्दाखेरि सिङ्गल भेरिएबलमा मात्रै डिपेन्ड गर्दैन। जस्तै तपाईँले क्रप प्रोडक्सन हेर्नुहुन्छ, ठिक छ, क्रप प्रोडक्सनहरू हेर्दाखेरि अब यो कुरा त रेनफलमा मात्रै डिपेन्ड गर्दैन नि त। रेनफल सनलाइटमा डिपेन्ड गर्छ होइन। त्यसै गरी माटो कतिको फर्टाइल छ, फर्टिलिटीमा डिपेन्ड गर्छ होइन। सो यस्तो धेरै भेरिएबल्सहरू आउँछ। सो अगाडिको मेथड्सद्वारा हामीले यस्तो कामहरू गर्न सक्दैनौँ, धेरै भेरिएबलहरूसँग खेल्न सक्दैनथ्यौँ। तर अब कोरिलेसन भनेको चाहिँ के हो भन्दा कुनै पनि दुईटा भेरिएबलहरू बिच रिलेसन छ होइन। दुईटा भेरिएबलहरू बिच रिलेसन छ भने त्यस्तो रिलेसनहरूलाई डिफाइन गर्न चाहिँ कोरिलेसनको कुरा युज हुन्छ होइन। सपोज क्रप प्रोडक्सन बढ्नुको मतलब के हुनसक्छ त, रेनफल धेरै भएर हुनसक्छ होइन। क्रप प्रोडक्सन बढ्नुको मतलब रेनफल धेरै हुनु। त्यसै गरी क्रप प्रोडक्सन घट्यो भने रेनफल पनि घट्यो होला भन्न सकिन्छ होइन। सो एउटामा चेन्ज आउँदा अर्कोमा पनि चेन्ज आउँछ भने त्यो भनेको हाम्रो कोरिलेसन हुन जान्छ। ठिक छ, एउटा भेरिएबलमा चेन्ज आउँदाखेरि यदि अर्को भेरिएबलमा पनि चेन्ज आउन सक्छ भने त्यसलाई चाहिँ कोरिलेसन भन्छ। सो अब हामी मोर देन वान भेरिएबल्सको बिच रिलेसन्सहरू चाहिँ हेर्छौँ। ठिक छ, सो कति चाहिँ चेन्ज हुँदो रहेछ त भन्ने कुरालाई चाहिँ के भन्छ त, कोरिलेसन भन्छ। र कोरिलेसनमा कति चेन्ज भयो कुरा भन्ने कुरा चाहिँ कोरिलेसन कोफिसिएन्टले दिन्छ। ठिक छ, केले दिन्छ, कोरिलेसन कोफिसिएन्टले दिन्छ। अब कोरिलेसनहरू जेनरली पोजिटिभ नेगेटिभ टाइपको हुन्छ, पोजिटिभ एन्ड नेगेटिभ। त्यसै गरी लिनियर र नन लिनियर हुन्छ। ठिक छ, लिनियर र नन लिनियर। सिम्पल मल्टिपल पार्सियल पनि हुन्छ, सिम्पल मल्टिपल र पार्सियल कोरिलेसनहरू पनि हुन्छ। अब पोजिटिभ नेगेटिभ भन्ने बित्तिकै के भयो त, यदि एउटा भेरिएबल इन्क्रिज हुँदा अर्को भेरिएबल पनि इन्क्रिज भयो, ठिक छ, र एउटा भेरिएबल डिक्रिज हुँदा अर्को भेरिएबल पनि डिक्रिज भयो। सपोज एक्स इन्क्रिज हुँदा वाइ पनि इन्क्रिज भयो, एक्स डिक्रिज हुँदा वाइ पनि डिक्रिज भयो भने त्यो पोजिटिभ भयो। नेगेटिभ भनेको चाहिँ एक्स इन्क्रिज हुँदा वाइ डिक्रिज भयो र एक्स डिक्रिज हुँदा वाइ इन्क्रिज भयो भने त्यो भनेको नेगेटिभ कोरिलेसन भयो। लिनियर भनेको त बुझिहाल्नुहुन्छ, एउटा स्ट्रेट लाइनको फर्ममा चेन्ज भइरहेको छ। वाइ इज इक्वल्स टु एमएक्स प्लस सीको फर्ममा चाहिँ हाम्रो भेरिएबल त्यो एक्स र वाइ बिच यस्तो रिलेसन छ भने लिनियर भयो। सपोज वाइ इज इक्वल्स टु ई पावर एक्सको फर्ममा छ, यो भनेको त एउटा एक्सपोनेन्सियल कर्भ दिन्छ यस्तो खालको, यस्तो माथि जान्छ होइन। सो यो भनेको के भयो, नन लिनियर कोरिलेसन भयो। अब सिम्पल पार्सियल भन्ने कुराहरू चाहिँ कस्तो हुन्छ होला त भन्ने कुरा, अब यो सिम्पल पार्सियल कोरिलेसनहरूको बारे हामी स्टडी गर्नु पर्दैन होइन। सिम्पल कोरिलेसन भनेपछि एउटा सिम्पल रिलेसन हुन्छ, मल्टिपल भनेपछि मल्टिपल भेरिएबल्सहरूसँग रिलेटेड हुन्छ। जस्तै मैले क्रप प्रोडक्सन र रेनफल हेऱ्यो भने सिम्पल भयो। मल्टिपल भनेपछि अब सायद क्रप प्रोडक्सनको रिलेसन हामीले रेनफल, सनलाइट, फर्टिलिटीहरू जस्तोसँग चेक गर्न थाल्यौँ भने मल्टिपल कोरिलेसनहरू हुन्छ। अब कोरिलेसन भनेको विभिन्न मेथड्सहरूद्वारा स्टडी गर्न सकिन्छ। जस्तै स्टडीको मेथडहरू, कोरिलेसन स्टडी गर्ने मेथडहरू भनेको एउटा स्क्याटर डायग्राम हो। ठिक छ, स्क्याटर डायग्राम भनेपछि हामीले तिनीहरूलाई चाहिँ एउटा ग्राफमा प्लट गर्छौँ। ठिक छ, ग्राफमा प्लट गर्छौँ र त्यसपछि हेर्छौँ ए कति स्क्याटर भएको रहेछ त डाटा भन्ने कुराहरू हो, त्यसरी हेर्छौँ। अर्को भनेको हाम्रो कार्ल पियर्सन्स कोरिलेसन कोफिसिएन्ट। ठिक छ, कार्ल पियर्सनको कोरिलेसन कोफिसिएन्टद्वारा पनि हेर्छौँ। सो कार्ल पियर्सन कोरिलेसन कोफिसिएन्ट भनेको आर इज इक्वल्स टु कोभेरिएन्स अफ एक्स वाइ डिभाइडेड बाई भेरिएन्स अफ एक्स, त्यसै गरी भेरिएन्स अफ वाइ, यो फर्मुलाले भेट्छौँ। सो यो फर्मुला याद गरिराख्नु है, अथवा कपीमा टिपिराख्नु। हामी एकछिनपछि यो फर्मुलाहरूद्वारा प्रब्लमहरू सल्भ गर्छौँ। ठिक छ, त्यसै गरी थर्ड भनेको चाहिँ हाम्रो स्पियरम्यान्स ऱ्याङ्क रिलेसन भनेको छ, अथवा ऱ्याङ्क कोरिलेसन भनेको छ। सो स्पियरम्यान्सको चाहिँ हाम्रो सिलेबसमा सायद प्रब्लम्सहरू छैन, कतै प्रब्लम भयो भने जस त्यो पनि म सल्भ गरिदिन्छु है। सो
यति हो हामीले बुझ्नुपर्ने थ्योरी यही हो। कोरिलेसन भनेको के हुन्छ त हामीलाई यसले चाहिँ कुनै दुईटा भेरिएबलहरु बीच रिलेसन दिन्छ हैन एक अर्काको बीच सर्टेन रिलेसन छ तर त्यो रिलेसन हामीले भेटाउन सक्छौं ठीक छ यो भयो हाम्रो थ्योरी पोर्सन। अब हाम्रो प्रब्लम पोर्सन तिर जाउँ ठीक छ र प्रब्लम पोर्सन गर्दै गर्दै यहाँ माथिको यो फर्मुलाको कुराहरु पनि म बुझाउँदै जान्छु ठीक छ। सो यहाँनेरि अब ल प्रब्लम सल्भ गरौँ। सो सुरुमा के सोधेको छ फाइन्ड द कोरिलेसन कोएफिशिएन्ट बिट्विन भेरिएबल्स x एन्ड y अन्डर फलोइङ कन्डिसन्स ठीक छ। यहाँनेरि केही कन्डिसन्सहरु दिएको छ सो क्वेशनै लेखिदिन्छु म फाइन्ड द कोरिलेसन कोएफिशिएन्ट between two variables x and y under following conditions ठीक छ। following conditions को अंडर मा हामीले के भेट्नु पर्ने छ कोरिलेसन कोएफिशिएन्टहरु भेट्नु पर्ने छ। सो हामीलाई के क्वेशनहरु छ हेरौँ। सो पहिलो क्वेशन हाम्रो के छ भने हामीलाई COV अथवा xy is equals to covariance ठीक छ covariance of variables x and y दिएको छ is equals to 18 हुन्छ। त्यसैगरी variance of x is equals to 16 दिएको छ र variance of y भनेको कति दिएको छ 81 भनेर दिएको छ। सो अब यहाँनेरि एउटा टर्म आएको छ कोभेरियन्स भन्ने। अब कोभेरियन्स भन्ने टर्मले के डिनोट गर्छ होला त सो अलिकति सोच्नुस् एकचोटी हैन कोभेरियन्स भनेको के होला भन्ने कुरा भयो। कुनै पनि कुरामा कोभेरियन्स आउनुको मतलब के हुन्छ होला भन्ने कुरा हो। सो एउटा डेफिनेसन भनेको चाहिँ के हो त भन्दा कोभेरियन्स भनेको चाहिँ स्ट्याटिस्टिकल एउटा मेजर हो हैन र त्यहाँनेरि दुईटा भेरिएबलहरु एज अ इनपुट दिइरहेको हुन्छ हैन र यहाँबाट एउटा सर्टेन के आउँछ त एक्सपेक्टेड भ्यालु भनेर आउँछ ठीक छ। अब फिजिक्सको टर्ममा कोभेरिएन्ट भनेको चाहिँ कम्पोजिसन प्रिजर्भ गर्ने हैन एउटा जस प्रिजर्भिङ क्यारेक्टर पनि भनेर भन्छ ठीक छ। एक्स एन्ड वाई को एउटा जस कन्स्टेन्ट क्यारेक्टर के छ भन्ने कुरा जस्तो दिन्छ यसले कोभेरियन्सले चाहिँ एउटा कन्स्टेन्सी हुने क्यारेक्टर के छ कम्पोजिसनलाई जस्ताको त्यस्तै राख्ने त्यो कम्पोजिसनमा चेन्ज नआओस् भनेर हेर्ने कुरा हो एउटा कोभेरियन्स भनेको। त्यसरी हेर्दा अब एक्ज्याक्ट डेफिनेसन छ तपाईलाई अरु कोभेरियन्सको बारे अझै बुझ्न मन छ भने चाहिँ मलाई कन्ट्याक्ट गर्नु होला किनभने यतिकै बुझ्न अलिकति गाह्रै हुन्छ हैन दुईटा भेरिएबल बीचको रिलेसन मात्रै भन्दा त सायदै चित्त बुझ्ला हैन तर पनि जे होस् हामीले चाहिँ प्रब्लम सल्भ गर्नको लागि म तपाईहरुलाई कोभेरियन्सको सर्टेन फर्मुला रिलेसनहरु पनि दिन्छु। सो यहाँनेरि अब सिधै फर्मुला छ कार्ल पियर्सन कोरिलेसन कोएफिशिएन्टलाई r ले डिनोट गर्छ ठीक छ। अब देखि कार्ल पियर्सन कोरिलेसन कोएफिशिएन्ट आयो भने म r ले डिनोट गर्छु। सो फर्मुला के छ कोभेरियन्स अफ x y डिवाइडेड बाइ रुट अन्डर भेरियन्स अफ x अथवा यसलाई चाहिँ भेरियन्स अफ x लेख्नु भन्दा नि var लेख्नु var x इन्टु यहाँनेरि var y भनेर लेख्न सक्छु। सो कोभेरियन्स अफ x एन्ड y के दिएको छ 18 दिएको छ यहाँनेरि रुट अन्डर 16 यतापटि रुट अन्डर 81 सो 18 बाइ 4 इन्टु 9 9 टु जा 18 कति आयो 1/2 इज इक्वल्स टु 0.5 आयो ठीक छ। कोभेरियन्स यति आयो। नेक्स्ट भनेको हाम्रो के छ के दिएको छ कोभेरियन्स अफ xy इज इक्वल्स टु -16.5 दिएको छ। त्यसैगरी var x अथवा भेरियन्स अफ x भनेको 2.89 एन्ड var y भनेको के दिएको छ 100 भनेर दिएको छ। सो यति भ्यालुहरु दिएको छ। अब कार्ल पियर्सन कोरिलेसन कोएफिशिएन्ट द्वारा कोरिलेसन कोएफिशिएन्ट r भेट्नु पर्यो के हुन्छ फर्मुला COV xy बाइ रुट अन्डर var x इन्टु रुट अन्डर var y भनेर हुन्छ। सो यहाँनेरि -16.5 छ यतापट्टि के छ त 2.89 इन्टु यहाँनेरि 100 छ। सो यो भ्यालु कति आउँछ होला -16.5 यतापट्टि 1.7 यहाँनेरि 10 आउँछ। यो भने कति आउँछ -16.5 बाइ 17 इज इक्वल्स टु -0.97 आउँछ। सो यो भनेको सायद नेगेटिभ कोरिलेसन हुन सक्छ हैन एकचोटी तपाईहरुले चाहिँ
यसको अब्जर्भेसन हेर्नु होला। त्यसैगरी नेक्स्ट क्वेशन के छ भने हाम्रो सी समेसन x माइनस मीन को स्क्वायर इज इक्वल्स टु 40 छ। त्यसैगरी समेसन y माइनस मीन y को मीन को स्क्वायर भनेको 63 छ एन्ड समेसन x माइनस x बार y माइनस y बार इज इक्वल्स टु 35 छ। ठीक छ। अब यो दिँदाखेरि हामीले कोरिलेसन कोफिसिएन्ट r भनेको कसरी भेट्छौं भने यो फर्मुलालाई यहाँनेरि समेसन x माइनस x बार इन्टु y माइनस y बार डिवाइडेड बाई यहाँनेरि समेसन के छ त x माइनस x बार को स्क्वायर यतापट्टि समेसन y माइनस y बार को स्क्वायर। सो कोभेरिएन्स अफ xy भनेको के हुन्छ त 1/n समेसन x माइनस x बार इन्टु y माइनस y बार हुन्छ कोभेरिएन्स भनेको। अब भेरिएन्स को फर्मुला त तपाईलाई थाहा छ, भेरिएन्स भनेको भेरिएन्स अफ x भनेको यसको स्क्वायर हुन्छ। यो स्क्वायर भनेपछि के हुन्छ त यहाँनेरि समेसन x माइनस x बार को स्क्वायर बाई n हुन्छ। ठीक छ। अनि त्यहाँबाट nn को भ्यालु काटिन्छ। सो यो फर्मुला तपाईले याद गर्नु पर्यो हैन। यो कोभेरिएन्स को फर्मुला, यो भेरिएन्स अफ x। अब भेरिएन्स अफ y भनेको के भयो, यहाँ x तल लेख्दियौ। भेरिएन्स अफ y को स्क्वायर भनेपछि समेसन x माइनस x को स्क्वायर बाई y हुन्छ है, सरी। सो यहाँनेरि y माइनस y बार को स्क्वायर बाई n भयो। सो हामीले भ्यालुजहरु दिएको छ, माथि 35 हुन्छ, तलतिर के आयो रुट अन्डर 40 इन्टु यहाँनेरि 63 आइपुग्यो। सो भ्यालुज कति आइपुग्यो त यहाँनेरि 35 डिवाइडेड बाई 40 र 63 छ, 45 बाई यहाँनेरि हाम्रो भ्यालुज भनेको यो भनेको 6 रुट 70 आउँछ। सो 6 रुट 70 भनेको चाहिँ 35 बाई 50.1996 जति हुन्छ। सो 35 डिवाइडेड बाई 50.199 सरी 1996 भनेको चाहिँ कति हुन्छ त 0.697 आउँछ। ठीक छ। यति भ्यालु आउने भयो। सो यो फर्मुला हामीले याद गर्नु पर्यो। नेक्स्ट क्वेशन भनेको के दिएको छ भने नेक्स्ट क्वेशन भनेको चाहिँ हाम्रो n को भ्यालु 15 छ। त्यसैगरी सिग्मा x भनेको कति छ 3.2, सिग्मा y भनेको कति छ 3.4 छ एन्ड यहाँनेरि x माइनस x र y माइनस y इज इक्वल्स टु 122 छ। सो अर्को फर्मुला हामीले युज गर्न सक्ने भनेको त्यही माथिकै फर्मुलालाई एउटै फर्मुलालाई खेलाको खेलाइ गरे है। सो युजिङ r इज इक्वल्स टु समेसन x माइनस x बार इन्टु y माइनस y बार डिवाइडेड बाई n इन्टु सिग्मा x सिग्मा y। ठीक छ। तपाईले यो रिलेसन सायद डेराइभ गर्न सकिहाल्नुहुन्छ। यहाँनेरि 122 आयो, यतापट्टि 15 इन्टु 3.2 इन्टु 3.4 आयो। सो यहाँनेरि भ्यालुज कति आउँछ होला त अब भन्दा 122 डिवाइडेड बाई 163.2 इज इक्वल्स टु 0.75 आइपुग्यो। ठीक छ। भ्यालु 0.75 आइपुग्यो। सो यो एउटा फर्मुला पनि याद गर्नु पर्यो। याद गर्नु पर्यो भन्दाखेरि डेराइभ गर्न सकिहाल्नुहुन्छ, केही गाह्रो छैन, जस्ट डेराइभ गर्ने त हो हैन, डेराइभ गर्नु होला है। सो नेक्स्ट क्वेशन हाम्रो के छ भने n इज इक्वल्स टु 10 छ। त्यसैगरी समेसन x इज इक्वल्स टु 60 छ, समेसन y इज इक्वल्स टु 60 छ र समेसन x स्क्वायर इज इक्वल्स टु 400, समेसन y स्क्वायर इज इक्वल्स टु 580 एन्ड समेसन x y इज इक्वल्स टु 415 छ। यति भ्यालुजहरु छ। सो हामीले यहाँनेरि r इज इक्वल्स टु के युज गर्न सक्छौं, यो फर्मुला पनि याद गर्नु होला। समेसन xy माइनस समेसन x समेसन y डिवाइडेड बाई रुट अन्डर यहाँनेरि n समेसन x स्क्वायर माइनस समेसन x को स्क्वायर इन्टु यतापट्टि n समेसन y स्क्वायर माइनस समेसन y स्क्वायर। हामीले के पाउँछौं त अब यसलाई क्याल्कुलेट गर्यौं भने सबै भ्यालुजहरु दिएको छ 10 इन्टु 415 माइनस 60 इन्टु 60 डिवाइडेड बाई यहाँनेरि के छ रुट अन्डर 10 इन्टु
400 माइनस 60 को स्क्वायर भनेको 3600 त्यसै गरी यतापट्टि 10 इन्टु y को स्क्वायर भनेपछि 580 र यो भनेको y स्क्वायर भनेको 3600 भयो ठीक छ सो अब यहाँनेरिबाट भ्यालुज कति आउँछ होला xy को भ्यालु कति छ त 415 नै छ हैन त xy को भ्यालु 415 छ सो यहाँनेरि 550 आउँछ माथि र तलतिर चाहिँ कति आउँछ भन्दा √400 इन्टु 2200 जति आउँछ सो यो भ्यालु भनेको 0.59 मा जान्छ ठीक छ यसरी हामीले भेट्न सक्छौं अब नेक्स्ट क्वेशन तिर जाउँ n = 10 x bar = 5 y bar = 3 x स्क्वायर भनेपछि 290 अनि यहाँनेरि अब समेसन y स्क्वायर भनेको 300 त्यसै गरी समेसन xy भनेको के आयो त हाम्रो 115 है अब यहाँनेरि हामीले युज गर्ने कोरिलेसन कोएफिसिएन्ट सो माथि जति हामीले फर्मुलाहरु युज गर्यौं त्यो एक अर्कासँग रिलेटेड फर्मुला हो हैन सो त्यो फर्मुलाजहरु चाहिँ एकचोटी अलिकति फर्मुलासँग प्ले गर्न खोज्नु होला खेल्न खोज्नु होला कहाँबाट कसरी निक्लिन्छ र एउटा आफ्नै तरिकाले फर्मुलाहरुलाई सम्झिने तरिका निकाल्नु होला मलाई जहाँसम्म लाग्छ यो हाम्रो जुन फर्मुला छ यो चाहिँ सबसे जेनरलाइज्ड फर्मुला हो र यो फर्मुलाबाट माथिको अरु फर्मुलाहरु पनि निकाल्न सकिन्छ है सो अब यहाँनेरि कोरिलेसन कोएफिसिएन्ट को भ्यालु भनेको समेसन xy माइनस n x बार y बार डिवाइडेड बाइ यहाँनेरि के आउँछ समेसन x स्क्वायर माइनस n x स्क्वायर इन्टु समेसन y स्क्वायर माइनस n y स्क्वायर आउँछ सो अब भ्यालुजहरु पुट गरौँ यहाँनेरि सो xy को भ्यालुज हाम्रो कति छ 115 माइनस 10 इन्टु 5 इन्टु 3 र यतापट्टि समेसन x स्क्वायर भन्छ 290 माइनस 10 इन्टु x बार को स्क्वायर भन्छ 25 त्यसैगरी यहाँनेरि समेसन y स्क्वायर को भ्यालु कति छ 300 छ र यहाँनेरि 10 इन्टु 9 भयो हैन सो यहाँनेरि कति आउँछ माइनस 35 आइपुग्छ माइनस 35 आयो यहाँनेरि √40 छ इन्टु 210 छ सो यो भनेको माइनस 0.38 आयो सो यहाँबाट के बुझ्न सकिन्छ भने सायद यो नेगेटिभ कोरिलेसन कोएफिसिएन्ट दिइरहेछ भेरिएबलहरु बीच इन्भर्स रिलेसन जस्तो भयो हैन र यहाँनेरि यो क्याल्कुलेट गर्यौं हामीले अब केही प्रब्लमहरु हामी गर्छौं सो प्रब्लम भनेको हामीले सुरुमा डिस्क्रिट सिरिजबाटै सुरु गर्छौं डिस्क्रिट सिरिजहरुबाट प्रब्लम्सहरु जेनरली अब डिस्क्रिट सिरिज के हुन्छ किनभने दुईटा भेरिएबल बीचको रिलेसन हेर्दाखेरि हामीले जस कन्टिन्युअस सिरिजमा जेनरली गरिरहेको हुँदैन काम है सो त्यति साह्रो इन डेप्थमा पनि हामीले प्रब्लम्सहरु सोध्दैन नभए चाहिँ धेरै नै गाह्रो हुन जान्छ है सो हामीले अब गर्ने काम भनेको चाहिँ अबको प्रब्लमहरुमा हामीले क्याल्कुलेट के गर्छौं त है अब आउने प्रब्लम्सहरु लगभग जुन जति प्रब्लम्सहरु छन् त्यो प्रब्लम्सहरु हामीले कार्ल पियर्सन कोरिलेसन कोएफिसिएन्ट भेट्छौं सो क्याल्कुलेट दी कार्ल पियर्सन्स कोरिलेसन कोएफिसिएन्ट कार्ल पियर्सन्स कोरिलेसन कोएफिसिएन्ट between the two variables from following data using product movement formula ठीक छ प्रोडक्ट मुभमेन्ट फर्मुला भनेको हाम्रो यहाँनेरि हामीले एउटा युज गरेका छौं सो प्रोडक्ट मुभमेन्ट फर्मुला भने चाहिँ यो हैन यो फर्मुला हाम्रो प्रोडक्ट मुभमेन्ट फर्मुला भन्छ यसलाई ठीक छ यो हाम्रो प्रोडक्ट मुभमेन्ट फर्मुला हो सो अब हामीलाई डेटाजहरु के दिएको छ भन्दाखेरि एउटा हाइट दिएको छ हैन हाइट सेन्टिमिटर्समा र अर्को वेट दिएको छ केजीसमा सो के दिएको छ होला भ्यालुजहरु हेरौं 160 162 165 161 र 162 दिएको छ त्यसैगरी वेट को भ्यालुजहरु 63 62
64 60 र 61 दिएको छ। सो हामीले युज गर्नुपर्ने फर्मुला भनेको समेसन x माइनस x बार y माइनस y बार डिभाइडेड बाई समेसन यहाँनिर x माइनस x बारको स्क्वायर अनि यहाँभित्र समेसन y माइनस y बारको स्क्वायर। ठिक छ, यो फर्मुला हामीले युज गर्नुपर्ने हुन्छ। सो अब यसको एउटा टेबल बनाऊ। सो हाइट छ यहाँनिर, हाइट सेन्टिमिटरमा छ, यसलाई मैले x भनेर माने। ठिक छ, यो हाइट सेन्टिमिटर्समा छ, सो यसलाई x भनेर माने। त्यसै गरी वेट छ केजिजमा, यसलाई मैले y भनेर माने। अब मलाई के चाहियो, x माइनस x बार चाहियो, x माइनस x बार चाहियो। त्यसै गरी y माइनस y बार चाहियो। त्यसै गरी x माइनस x बारको स्क्वायर चाहियो, y माइनस y बारको स्क्वायर पनि चाहियो, र अर्को भनेको x माइनस x बार इन्टु y माइनस y बार पनि चाहियो मलाई हैन। यति गरिसकेपछि मेरो सबै भ्यालुजहरू म भेट्छु। यहाँनिर मैले 160 लेखेँ, 162, त्यसै गरी यहाँ 165, 161 र 162, त्यसै गरी यहाँनिर 63, 62, 64, 60 र 61 आयो। अब सुरुमा मैले मिन भेट्नुपर्छ। सो n को भ्यालु के छ यहाँनिर हेर्नु त, 1 2 3 4 5, n को भ्यालु 5 छ, र समेसन x भनेको कति निक्लिन्छ यहाँ, 810 निस्किन्छ। सो x बार भनेको समेसन x बाई n भनेको 810 बाई 5 इजिकल्स टु कति आउँछ त, 810 बाई 5 भनेको 162 आउँछ। त्यसै गरी y को लागि n इजिकल्स टु 5 नै छ, र y को भ्यालु कति छ यहाँ, समेसन y भनेको 310 छ। ठिक छ, सो y बार भनेको कति भेटिने रहेछ, समेसन y बाई n भनेको 310 बाई 5, 310 बाई 5 भनेको कति आउँछ त, 62 आउँछ। सो यहाँबाट x बारको भ्यालु 162 छ, y बारको भ्यालु 62 छ। सो x माइनस x बार भनेपछि यहाँनिर -2, त्यसपछि 0, त्यसपछि 3, यहाँनिर -1, 0, यति भ्यालु आयो हैन, यो भ्यालुजहरू आयो। अब यहाँनिर y माइनस y बार, सो 63 माइनस 62 भनेको 1, 0, 2, -2, यहाँनिर कति आयो, -1 आइपुग्यो। सो यो पनि अर्को भ्यालुजहरू भयो। सो समेसन x माइनस x बार भेट्नुपर्ने छ, र समेसन यो त भेटिराख्नु पर्ने छैन। सो अब यसको स्क्वायरले चाहिँ हाम्रो इम्पोर्टेन्स राख्छ यहाँनिर। ठिक छ, सो x माइनस x बार भनेको स्क्वायर भनेपछि यहाँ 4, 0, 9, 1, 0 भयो। सो यो सम भनेको के हुन्छ, x माइनस x बारको स्क्वायरको सम भनेको 13, 14 आयो हैन। त्यसै गरी यहाँनिर 1, 0, 4, 4, 1 छ। सो समेसन y माइनस y बारको स्क्वायर भनेको कति आउँछ, 8, 9, 10 आउँछ। ठिक छ, 10 आयो। अब मल्टिप्लिकेसन गर्नु पर्यो। सो -2 इन्टु 1 भनेको -2, 0 इन्टु 0 0, 3 2 जा 6, -1 इन्टु -2 भनेको 2, यहाँनिर 0 आइपुग्यो। सो समेसन x माइनस x बार इन्टु y माइनस y बार भनेको कति पायौँ त हामीले, 6 पायौँ हैन। यो भ्यालुजहरू भेट्यौँ। अब फर्मुला युज गरौँ। सो r इज इक्वल्स टु के छ त, समेसन x माइनस x बार y माइनस y बार डिभाइडेड बाई के छ त, समेसन रुट अन्डर x माइनस x बारको स्क्वायर इन्टु यहाँनिर समेसन y माइनस y बारको स्क्वायर छ। सो यहाँनिर 6 डिभाइडेड बाई रुट अन्डर 14 इन्टु रुट अन्डर 10 आइपुग्यो। ठिक छ, यो भ्यालु भनेको कति आउँछ, 0.51 आउँछ, र यसरी हामीले कोरिलेसन कोफिसिएन्ट भेट्यौँ। सो यति भेटिसक्यौँ। अब अर्को क्वेसन पनि हेरौँ। नेक्स्ट क्वेसनमा के छ भने, यहाँ पनि कोरिलेसन कोफिसिएन्ट बिट्विन टु भेरिएबल चाहिँ भेट्नु पर्ने हो। सो x र y दिएको छ डेटा। सो यहाँनिर 5, 7, 1, 3, 4 छ। त्यसै गरी 2, 3, 4, 5, 6 छ हैन। अब यहाँनिर यतापट्टि मैले x लेखेँ, यहाँनिर y लेखेँ। सो 5, 7, 1, 3, 4 छ, यहाँनिर 2, 3, 4, 5, 6 छ। अब यो प्रोसेसमा मैले
सर्टकट मेथड युज गर्छु। सर्टकट मेथड युज गरेर एज्युम्ड मिन सपोज गरेर चाहिँ मैले यहाँनिर जेनरली काम गर्छु। सो यहाँनिर यु इज इक्वल्स टु मैले एक्स माइनस एज्युम्ड मिन भनेको मैले 4 सपोज गरेँ। ठिक छ। 5 - 4 1, 7 - 4 3, 1 - 4 -3, 3 - 4 -1, 4 - 4 0 भयो। त्यसै गरी v भनेको y - 5। ठिक छ। यहाँनिर मैले 5 लाई एज्युम्ड मिन सपोज गरेँ। 2 - 5 -3, 3 - 5 -2, 4 - 5 -1, 5 - 5 0, 6 - 5 1 आइपुग्नु भयो। u र v भेटेँ मैले। अब u स्क्वायर भेटौँ। u स्क्वायर भनेको के हुन्छ 1 9 9 1 0 हुन्छ। त्यसै गरी v स्क्वायर भनेको कति हुन्छ 9 4 1 0 1 हुन्छ। र u इन्टु v भनेको के हुन्छ u इन्टु v भनेपछि -3 -6 3 0 0 हुन्छ। सो समेसन u स्क्वायर भनेको के हुन्छ यहाँनिर 20 हुन्छ। समेसन v स्क्वायर भनेको के हुन्छ 13 14 15 15 हुन्छ। त्यसै गरी uv भनेको के हुन्छ यहाँ हेर्नु त 3 र 3 0 भयो -6 आउनु भयो। सो यहाँनिर यो भ्यालुजहरू भेट्यौँ हामीले। समेसन u भनेको 0 छ, समेसन v भनेको -5 छ है। अब हामीले कार्ल पियर्सन कोरिलेसन कोएफिसिएन्ट। सो यहाँनिर एज्युम्ड मिनको लागि हामी फर्मुला भनेको n समेसन u इन्टु v माइनस समेसन u इन्टु समेसन v डिभाइडेड बाई के गर्न सकिन्छ n समेसन u स्क्वायर माइनस समेसन u को स्क्वायर भयो। त्यसै गरी यहाँनिर n v स्क्वायर माइनस v को स्क्वायर हुने भयो। सो यो भ्यालु कति आउँछ n भनेको कति छ त जम्मा हाम्रो डेटा नै कतिवटा छ 5 वटा डेटा छ। सो 5 इन्टु -6 माइनस 0 इन्टु -5 भयो। यतापट्टि के छ n भनेको 5 5 इन्टु समेसन u स्क्वायर भनेको 20 छ र समेसन u को स्क्वायर भनेको 0 छ। र यहाँनिर n v स्क्वायर भनेपछि 5 इन्टु कति छ 5 इन्टु 15 छ। यतापट्टि के छ समेसन v को स्क्वायर समेसन v को स्क्वायर भनेको 25 हुन गयो। सो यहाँनिर के आयो -30 डिभाइडेड बाई रुट अन्डर 100 छ यो भनेको 10 आइपुग्यो। यतापट्टि 15 5 छ 75 75 माइनस 25 भनेको रुट 50 आइपुग्यो। सो यो भ्यालु भनेको कति आउँछ -0.42 आउँछ। ठिक छ। यो तरिकाले पनि तपाईँले गर्न सक्नुहुन्छ। जस्ट हामीले के गर्यौँ त हाम्रो माथिको फर्मुलालाई एउटा एज्युम्ड मिन अथवा सर्टकट मेथडको फर्ममा कन्भर्ट गरेर गरे हो है, केही गाह्रो पनि छैन। सो माथिको प्रब्लमलाई पनि यसरी नै सेटअप गरेर काम गर्न सक्नुहुन्छ। भ्यालुजहरू अलिकति सानो नै आउने रहेछ। सो क्यालकुलेसन गर्न पनि थोरै इजी नै हुने रहेछ है। सो त्यो मेथडले पनि एप्लाई गर्न सक्नुहुने हो। अब अर्को एउटा क्वेसन छ कार्ल पियर्सन कोरिलेसन कोएफिसिएन्टकै के छ भन्दा क्यालकुलेट दी कार्ल पियर्सन्स कोरिलेसन कोएफिसिएन्ट। ठीक छ। क्यालकुलेट दी कार्ल पियर्सन्स कोरिलेसन कोएफिसिएन्ट बिट्विन द एजेस अफ हस्बैंड्स x and y from the following data ठीक छ। following data बाट क्यालकुलेट गर्नु पर्यो taking 22 and 24 as assumed mean। ठीक छ। 22 र 24 लाई चाहिँ assumed means of x and y। सो यहाँनिर हामीले assumed mean लिइसक्नु पर्यो भने चाहिँ माथिको हामीले जस्तो प्रोसेस युज गर्यौं यो भन्दा माथिको क्वेशनमा त्यही प्रोसेसले हामीले सल्भ गर्नुपर्ने हुन्छ। सो यहाँनिर x दियो y दियो हैन। टेबलमा के छ भन्दा 23 22 24 23 26 र 27 दियो। y को भ्यालु भनेको 20 18 20 21 21 22 हुने रहेछ। सो अब x को लागि एज्युम्ड मिन भनेको कति सपोज गर्नु पर्यो 24 सपोज गर्नु पर्यो। उल्टो लेखेको छु है 24 छ 22 छ। सो x minus 24 सो 23 minus 24 -1 -2 0 -1 2 यहाँनिर 27 होला 27 यहाँ चाहिँ 3 आइपुग्यो। त्यसै गरी v भनेको y minus 22
सो -2 -4 -2 -1 -1 र 0 आइपुग्यो ठीक छ। अब u स्क्वायर भनेपछि 1 4 0 1 4 9 त्यसै गरी v स्क्वायर भनेको 4 16 4 1 1 0 अनि u र v को मल्टिप्लिकेसन भनेको 2 8 0 1 -2 र 0 आइपुग्यो। सो अब सबैको समेसन गरौँ। सो समेसन u भनेको कति हुन्छ यहाँनेरि 1 आउँछ, समेसन v भनेको कति आउँछ -10 आउँछ, समेसन u स्क्वायर भनेको कति आउँछ 19 आउँछ, समेसन v स्क्वायर भनेको 26 र समेसन uv भनेको 9 आउँछ हैन। यति भ्यालुजहरु हामीले भेट्यौं। अब r को भ्यालु के हुन्छ त n समेसन uv माइनस समेसन u इन्टु समेसन v डिवाइडेड बाई यहाँनेरि रुट अन्डरमा n समेसन u को स्क्वायर माइनस समेसन u स्क्वायर हुने भयो इन्टु यहाँनेरि n समेसन v स्क्वायर माइनस समेसन v को स्क्वायर हुने भयो ठीक छ। यो भ्यालुजहरु निकाल्यो। अब n को भ्यालु कति छ n भनेको 1 2 3 4 5 6 सो 6 इन्टु 9 माइनस 1 इन्टु -10 डिवाइडेड बाई यतापट्टि n भनेपछि 6 इन्टु समेसन u स्क्वायर भनेपछि 6 इन्टु 19 माइनस समेसन u भनेपछि -1 यहाँनेरि n भनेपछि 6 इन्टु v स्क्वायर भनेपछि कति छ 26 छ र यो भनेपछि 100 हुने भयो। यति भ्यालु निकाल्यो। यहाँनेरि कति आउँछ 54 प्लस 10 भनेको 64 र यहाँनेरि हाम्रो भ्यालुज 113 आउने भयो एकातिर, यहाँनेरि 56 आउने भयो। सो यहाँनेरि 64 डिवाइडेड बाई 79.5487 हुन्छ। सो यसको मतलब के आयो 0.80 चाहिँ हाम्रो भ्यालु आइपुग्यो। यसरी हामीले भेट्न सक्यौं। अब नेक्स्ट क्वेशनमा जाउँ। नेक्स्ट क्वेशन के छ भन्दा फ्रम द फलोइङ टेबल calculate the coefficient of correlation by Karl Pearson's method ठीक छ। सो यहाँनेरि हामीले डेटा के दिएको छ xy छ, यहाँनेरि 6 2 10 4 8 छ अनि y को डेटा 9 11 यहाँनेरि क्वेशन मार्क छ हैन र यहाँनेरि 8 र 7 छ। क्वेशन मार्क दिएको छ है भ्यालु 9 11 क्वेशन मार्क भन्दा पनि यो भ्यालु चाहिँ 5 हुनु पर्ने हो। सो 5 दिएको छ र यहाँनेरि एरिथमेटिक मीन अफ x इज इक्वल्स टु 6 दिएको छ र एरिथमेटिक मीन अफ y भनेको 8 दिएको छ। सो यसको सोलुसन सरी यहाँनेरि चाहिँ म अलि हतार गरेछु। सो यो y को भ्यालु हामीले भेट्नु पर्ने हुन्छ। सो y कै भ्यालु भेट्न चाहिँ क्वेशन मार्क दिएको रहेछ। सो सिन्स y को मीन भनेको के हुन्छ इज इक्वल्स टु 8 दिएको छ। सो यो मिसिङ मीनलाई लेट y1 बी मिसिङ टर्म इन y सिरिज भनेर लेख्नु ठीक छ। y सिरिज को मिसिङ टर्म हो। देन y को मीन भनेको के हुन्छ 9 प्लस 11 प्लस y1 प्लस 8 प्लस 7 डिवाइडेड बाई 5। सो यो भनेको 8 इन्टु 5 इज इक्वल्स टु 15 प्लस 20 भनेको 35 प्लस y1 भयो। सो y1 को भ्यालु कति आउँदो रहेछ 40 माइनस 35 इज इक्वल्स टु 5। सो यहाँनेरि हामीले भ्यालु 5 भेट्यौं। अब x र y बीच हेरौं डेटाजहरु। सो x के छ 6 2 10 4 8 छ, y भनेको 9 11 5 8 7 छ। अब यहाँनेरि एज्युम्ड मीन मैले 6 सपोज गरे अरे हैन। सपोज मीनै हामीलाई दिइसकेको छ भने चाहिँ के एज्युम्ड मीन सपोज गरेर राख्ने x - 6 गरे हैन। x - 6 भनेपछि यहाँ 0 यहाँनेरि -4 यहाँनेरि सरी -4 हुँदैन यहाँनेरि चाहिँ 4 हुन्छ अर्कोमा। त्यसैगरी यहाँनेरि -2 र यहाँनेरि 2 छ। त्यसैगरी y मा y माइनस मीन कति दिएको छ 8 दिएको छ। सो यहाँनेरि 1 यतापट्टि 3 -3 0 र -1 भेट्यो। यसलाई सपोज सानो x भनेर सपोज गरे मैले यसलाई सानो y। अब x स्क्वायर भनेको के हुन्छ 0 16 त्यसैगरी यहाँनेरि 16
11 ठिक छ यहाँनिर 2 - 6 ठिक छ ल यहाँनिर 4 भयो यहाँनिर 4 भयो y स्क्वायर भनेको के हुन्छ 19901 त्यसैगरी xy भनेको के हुन्छ 0 - 12 - 12 0 - 2 ठिक छ यो भ्यालुजहरु भेट्यो अब यहाँनिर समेसन x भनेको के हुन्छ त 0 हुन्छ समेसन y भनेको के हुन्छ त्यो पनि 0 हुन्छ सो समेसन x स्क्वायर भनेको यहाँनिर 16 16 32 32 + 8 भनेको 40 त्यसैगरी समेसन y स्क्वायर भनेको 18 19 20 त्यसैगरी समेसन xy भनेको 12 12 24 - 26 आउँछ अब सबै कुराहरु भेट्यो अब कार्ल पियर्सन कोरिलेसन कोएफिसिएन्ट भनेको यहाँनिर के लेख्न सकिन्छ समेसन xy डिवाइडेड बाइ यहाँनिर समेसन x स्क्वायर इन्टु समेसन y स्क्वायर यो भ्यालुजहरु 0 भएको कारण यहाँनिर अरु भ्यालुजहरु आएन है त्यो भएर भ्यालुजहरु नलेखा नसोच्नुस् कि यो ओरिजिनल फर्मुला हो भनेर तर अरु भ्यालुजहरु 0 भएर डाइरेक्ट हामीले यो लेख्यौं सो यहाँनिर -26 छ यतापट्टि √40 छ यतापट्टि √20 छ यहाँनिर कति आउँछ त -26 बाइ √800 आयो यो भनेको -0.92 सो यो फर्मुला चाहिँ हामीले ठ्याक्कै के गर्यौं भन्दा यो पार्टहरु 0 आयो यो पार्टहरु 0 आयो हैन यो पार्टहरु 0 आयो भनेपछि ठ्याक्कै n पनि क्यान्सल हुने हो भनेर यो पोर्सन यसरी लेख्यौं है ठीक छ सो हामीले अब एउटा लास्ट क्वेशन बाँकी छ कार्ल पियर्सन कोरिलेसन कोएफिसिएन्टको सो क्वेशन के छ भने अलि ध्यान दिएर पढ्नु होला है इन अर्डर टु फाइन्ड द कोरिलेसन कोएफिसिएन्ट इन अर्डर टु फाइन्ड द कोरिलेसन कोएफिसिएन्ट ठीक छ कोएफिसिएन्ट मैले COEFF लेखे बिट्विन टु भेरिएबल्स x एन्ड y बिट्विन टु भेरिएबल्स x and y from 12 pair of observations from 12 pair of observations 12 pair of observations बाट the following calculations were made ठीक छ the following calculations were made के क्याल्कुलेसन मेड गरिएछ त भन्दा समेसन x भनेको 30 त्यसैगरी समेसन y भनेको 5 समेसन x स्क्वायर भनेको 670 समेसन y स्क्वायर भनेको 285 र समेसन xy भनेको 334 यो गरिएछ अब यो डाटाले के गरियो रे अन भेरिफिकेसन सो अन सब्सिक्वेन्ट भेरिफिकेसन ठीक छ सब्सिक्वेन्ट भनेपछि फेरि यो डाटाले हेर्दा अथवा चेक गर्दाखेरि भेरिफाई गर्दाखेरि हामीले के थाहा पायौं भने इट वाज फाउन्ड that the pair के दिएको छ त x = 10 र y = 4 भन्ने पेयर जुन छ वाज कपिड रङली ठीक छ डाटा रङ दिएको छ अब डाटालाई सच्याएर काम गर्नुपर्ने हुन्छ रङली द करेक्ट भ्यालु बिइङ के रहेछ त x = 10 र y = 14 रहेछ ठीक छ फाइन्ड द भ्यालु अफ कोरिलेसन कोएफिसिएन्ट ठीक छ सो यहाँनेरि हाम्रो लागि ग्राउन्ड सेटअप भइसकेको छ जस्ट अलिकति दिमाग घुमाउनु पर्यो सो यसले के भन्नु भन्दाखेरि 12 वटा अब्जर्भेसन गरिएछ हैन डाटाहरु 12 पेयर अफ डाटाहरु थियो 12 पेयर अफ डाटामा अब्जर्भेसन गरियो र यहाँको भ्यालुजहरु भेटियो तर डाटाजहरुलाई भेरिफाई गर्दै डाटा चेक गर्दाखेरि के गर्यो भने देखियो भने x = 10 र y = 4 लेख्नु पर्ने ठाउँमा x = 10 र y = 14 लेखिएछ हैन अब यो डाटा त सच्याउनु पर्यो हामीले यहाँबाट सच्याएर हामीले आफ्नो नयाँ भ्यालु भेट्नु पर्ने हुन्छ ठीक छ सो अब यहाँनेरि सच्याएर चाहिँ कोरिलेसन कोएफिसिएन्ट भेट भनेको छ ठीक छ सो हामीले के दिएको छ गिवन दैट किनभने एउटा डाटा रङ भयो भनेपछि y को मलाई लाग्छ लगभग सबै डेटा नै रङ भयो होला हैन सो गिवन दैट समेसन x = 30 छ समेसन y भनेको 5 छ हैन यहाँनेरि सरी है यो 10 हैन 11 हुन्छ यो 11 छ डेटा सो समेसन y छ यहाँनेरि x स्क्वायर भनेको 670 छ
समेसन वाई स्क्वायर भनेको 285 छ र समेसन xy भनेको कति छ 334 छ। अब करेक्टेड भ्यालु झिक्नु पर्यो, करेक्टेड भ्यालु। सो मैले यहाँनेरि यो समेसन x भनेको त के हो, समेसन x भनेको x1 प्लस x2 प्लस x3 प्लस x4 भयो हैन। सो मेरो x3 डाटा चाहिँ रङ थियो भने मैले यसलाई माइनस x3 गरे, यो डेटा गयो हैन। टोटल भ्यालुबाट मैले x3 मा माइनस गरे यो डेटा गयो र मेरो ट्रु भ्यालु भनेको चाहिँ x छ भने यसरी जोड्दिन मिल्छ हैन। सो मेरो करेक्टेड भ्यालु 11 हुने रहेछ र मैले सुरुमा -4 घटाउनु पर्यो टोटलबाट। -4 घटाएपछि मेरो जुन भ्यालु रङ थियो त्यो गयो हैन र त्यसपछि 11 जोड्नु पर्यो। त्यही कुरा y मा पनि लागु हुन्छ। सो x भनेको चाहिँ मैले के गर्नु पर्यो 30, त्यसपछि यहाँ 30 छ अनि यहाँनेरि यसलाई 10 लेखौँ, यसलाई चाहिँ 11 रहेछ। सो 30 11 रहेछ भने चाहिँ -11 गर्नु पर्यो, रङ डेटा 11 छ -11 गरे, ट्रु डाटा 10 रहेछ। सो कति हुन्छ यो भनेको अब 29 हुन गयो। त्यसै गरी y मा के छ भन्दा 5 छ, 5 मा हामीले कति घटाउनु पर्यो त, सुरुमा 4 घटाउनु पर्यो हैन, त्यसपछि 14 जोड्नु पर्यो, कति हुन्छ त्यहाँ 15 हुन्छ। त्यसै गरी x स्क्वायर मा के हुन्छ त, x स्क्वायर भनेको 670 छ, 670 मा -11 को स्क्वायर घटाउनु पर्यो र 10 को स्क्वायर जोड्नु पर्यो, यो भ्यालु कति आउँछ 649 आउँछ। त्यसै गरी y स्क्वायर मा के गर्नु पर्यो, y स्क्वायर भनेको 285 छ, 285 मा 4 को स्क्वायर घटाउनु पर्यो र 14 को स्क्वायर जोड्नु पर्यो भनेपछि यो 465 आउँछ हैन। त्यसै गरी xy मा के गर्नु पर्यो 334 छ, 334 मा 11 into 4 घटाउनु पर्यो र जोड्नु पर्यो 10 into 14 हैन, ठीक छ। 11 into 4 घटाउनु पर्यो, दुईटा रङ डेटाको मल्टिप्लिकेसन घटाउनु पर्यो हैन र यो भ्यालु आउँछ 430। सो अब कोरिलेसन कोएफिसिएन्ट भेट्नु पर्यो। सो नाउ कोरिलेसन कोएफिसिएन्ट r भनेको के हुन्छ त, यहाँबाट n into xy माइनस समेसन x into समेसन y डिवाइडेड बाई यहाँनेरि के छ n समेसन x स्क्वायर माइनस समेसन x को स्क्वायर, त्यसपछि यहाँनेरि n समेसन y को स्क्वायर माइनस समेसन y को होल स्क्वायर। सो अब भ्यालुजहरु पुट गरौँ, हामीले जम्मा जम्मी कतिवटा अब्जर्भेसन गरेका थियौं 12 वटा। सो 12 into 430 माइनस 29 into 15 छ यतापट्टि र यहाँनेरि 12 into x स्क्वायर भनेको कति छ 649 छ र यहाँनेरि 29 को स्क्वायर छ। यहाँनेरि अर्को डेटा भनेको 12 into 465 माइनस 15 को स्क्वायर छ। सो यो भ्यालुजहरु कति आयो यहाँ 4725 आउँछ र यहाँनेरि चाहिँ 6947 आउँछ र यहाँनेरि 5355 आउँछ, ठीक छ। सो यो डेटाहरु यहाँनेरि यति आयो 4725 डिवाइडेड बाइ 6099.28 इज इक्वल्स टु 0.775 आउँछ, ठीक छ। यो क्याल्कुलेसन कसरी भयो त बुझ्नु भयो होला नि। हामीले रङ डेटालाई माइनस गर्यौं र राइट डेटालाई जोइन गर्यौं हैन, त्यति काम गरे, अरु केही नयाँ काम गरेको छैन। सो आज हामीले यति नै गर्यौं हैन र कार्ल पियर्सन हाम्रो कोएफिसिएन्टहरुको त्यसै गरी कोरिलेसनको प्रब्लम्सहरु चाहिँ यहीँनेरि सकिन्छ। सो केही क्वेशन भए हामीले सोध्न सक्नुहुन्छ है, अथवा कमेन्ट गर्न सक्नुहुन्छ, अथवा नेपाल अनलाइन स्कुलमा के गर्न सक्नुहुन्छ पोस्ट गर्न सक्नुहुन्छ। अरु के क्वेरीज भए 9849595895 मा पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। सो आजको लागि यति नै। थ्यांक यू फर वाचिङ।